अस्ति 18 तारिकको दिन हाम्रो मर्चेन्ट एसोसिएसनको एउटा सभा बसेको थियो बजारको व्यवस्थापन विषय लिएर, र त्यस विषयमा हामीले जो एउटा प्रेसमा दिएको थियौँ सूचना प्रेसको माध्यमबाट, त्यसलाई लिएर कतिवटा भूल भ्रान्ति उत्पन्न भएको छ, र आज त्यही विषयलाई हामी स्पष्ट गर्नको लागि आज फेरि हामीले एउटा आज यहाँ वार्ता राखे तपाईँहरूलाई बोलाएको छौँ वार्ता दिनको लागि, र यसमा हाम्रो पुनम सर सिटिजन फोरमका हाम्रा पुनम दर्नालज्यूले अझै ज्यादा क्लियर गरेर तपाईँहरूलाई सबै बताउनुहुनेछ। विशेष च्यानल हेरेर हुने सम्पूर्ण महानुभावहरूलाई हाम्रो बिजनबारी सिटिजन फोरम, बिजनबारी मर्चेन्ट एसोसिएसन, बिजनबारी हाट कमिटी, बिजनबारी व्यवस्थापन कमिटीको तर्फबाट हार्दिक अभिनन्दन, र विशेष हिजो सबै सोसियल मिडियामा देखियो सो के भने गत 18 तारिक हाम्रो बिजनबारी मर्चेन्ट एसोसिएसनको तर्फबाट बिजनबारी बजारलाई सुव्यवस्थित बनाउने जुन चाहिँ विषय लिएर एउटा यहाँ सभा बसिएको थियो, त्यो सभाको यहाँनिर हामीले सभाको निर्णयअनुसार एउटा प्रेस विज्ञप्ति हाम्रा बिजनबारी मर्चेन्ट एसोसिएसनका सचिव महोदयले छोड्नुभएको थियो सोसियल मिडियामा, र त्यो जुन चाहिँ सोसियल मिडियामा आएको जुन चाहिँ एउटा स्पष्टीकरण थियो त्योबारे अलिकति नकारात्मक कमेन्ट्सहरू हामीले सोसियल मिडियामा देख्यौँ, र यो अत्यन्त दुर्भाग्यको कुरो हो, किनभने बिजनबारीलाई व्यवस्थित बनाउनुपर्छ भन्ने कुरो बिजनबारी मर्चेन्ट एसोसिएसनको मात्र होइन, बिजनबारीमा यसलाई व्यवस्थित बनाउनुपर्छ भन्ने यसमा थुप्रै अन्य संस्थाहरू पनि हाम्रो अराजनैतिक संस्थाहरू पनि जोडिएको छ, त्यसमा बिजनबारी सिटिजन फोरम, बिजनबारी हाट कमिटी, बिजनबारी व्यवस्थापन कमिटी, मर्चेन्ट एसोसिएसन, अन्य अन्य सामाजिक संस्थाहरू छ, र तपाईँहरू सबैलाई थाहा छ देखिरहनु भएको छ बिजनबारी एउटा अत्यन्त सानो बजार हो, र दिन प्रतिदिन बिजनबारी बजारमा गाडी घोडाको आवत जावत, मानिसहरूको आवत जावत, बाहिरबाट पनि विभिन्न क्षेत्रबाट मानिसहरू आउने जाने गर्छन्, अफिस को समयहरूमा अत्यन्त भिडभाड हुने गर्छ, र त्यस कारणले गर्दा यो बिजनबारी हाम्रो सानो बजार छ, यसलाई कसरी व्यवस्थित बनाउने भन्ने कुरामा हामीले बिजनबारीका अहिले फिलहाल बिडिओ साहब, पुलबजार थानाका ओसी साहबहरूसित पनि बसेर हामीले धेरैपल्ट चर्चा गरिसकेका छौँ, र यो विषयमा हामीले मर्चेन्ट एसोसिएसन अन्य संस्थाहरूसँग मिलेर कसरी व्यवस्थित बनाउनुपर्छ भन्ने विषयमा हामीले धेरै चर्चा गर्दाखेरि के देख्यौँ भनेर भन्दा, बिजनबारी सानो बजार छ तपाईँहरूलाई याद छ, हाम्रो एउटा स्पेसिफिक म तपाईँहरूलाई उदाहरण दिन्छु, बिजनबारीको जुन चाहिँ ब्याङ्क रोड भन्ने जुन चाहिँ बाटो छ यो अत्यन्त खचाखच भरिएको हुन्छ, तपाईँहरूले देख्नुभएको छ लिटल रङ्गित इङ्ग्लिस स्कुल छ, त्यहाँनिर हजारभन्दा बढ्ती नानीहरू त्यहाँ पढ्छन्, त्यस्तै प्रकारले विद्यासागर उच्चतर माध्यमिक विद्यालय छ, त्यहाँ 700-800 नानीहरू अध्ययनरत छन्, त्यस्तै प्रकारले सप्तर्षी एकाडेमीको लोअर सेक्सन छ, त्यहाँनिर 300-400 नानीहरू सानो मसिनो नानीहरू त्यहाँनिर पढ्ने गर्छन्, त्यस्तै प्रकारले त्यहाँनिर प्राथमिक पाठशाला छ, विद्यासागर कन्या पाठशाला छ, त्यसपछि ब्याङ्क मुख्य भारतीय स्टेट ब्याङ्क छ, त्यसपछि यहाँनिर हाम्रो इलेक्ट्रिसिटी बोर्डको सप्लाई अफिस त्यहाँनिर छ, यो क्षेत्रमा मानिसहरू अत्यन्त रूपमा आवत जावत गर्ने गर्छन्, र त्यहाँनिर तपाईँहरूले देख्नुहुन्छ तपाईँहरू हिँडिरहनु भएको होला त्यहाँ अत्यन्त खचाखच भिड हुन्छ, र पनि हामीले बिजनबारी हाट कमिटीले जब बिजनबारीमा हाट लाउनुपर्छ भनेर भन्दा एक एकवटा जग्गामा हामीले मार्किङ गरेका थियौँ, त्यो चाहिँ बुधबार हाट लाग्छ बिजनबारीमा र बुधबार भनेर हामीले मार्किङ गरेका थियौँ, र त्यो मात्र बुधबारको दिनको लागि मात्रै थियो, तर यहाँनिर पछि यो प्र्याक्टिस के हुँदै गयो भनेर भन्दाखेरि बुधबार बाहेक बिहिबार पनि लाउनु थाल्यो, शुक्रबार पनि लाउनु थाल्यो, प्रत्येक दिन नै, अब त्यसो हुँदा तपाईँहरू हिँडिराख्नु भएको छ ब्याङ्क रोडको जुन चाहिँ बाटो छ हेर्नुहोस् कति साँघुरो छ, त्यही बाटो भएर बाइकहरू कुदिदिन्छ, बाइकहरू राख्ने काम गर्छ, नानीहरूको स्कुल छुट्टी भएर आउँदाखेरि विभिन्न प्रकार त्यहाँनिर अत्यन्त भिड हुन्छ, त्यो नानीहरू ठोकिने मसिनो नानीहरूलाई कुल्चिने कामहरू पनि त्यहाँ हुन्छ, र अव्यवस्थित भएको कारणले गर्दाखेरि होइन यसलाई सुधार्नुपर्छ भनेर हामीले भन्यौँ, हामीले
थाना पुलबजार थानाको ओसी साहबलाई पनि भनेर त्यो बाटो रोक्नु लायौँ, ब्यारिकेड पनि भयो, तर हाम्रै मान्छेहरूले त्यसलाई फेरि नमानेर अटेरी गरेर त्यहाँ कुदाइदिन्छ। अब यस्तो प्रकारले हामी यहाँकै नागरिक जागरुक हुनुपर्छ भन्ने हामीले एउटा सोच लिएर यो हामीले काम गरेको, यो काम मर्चेन्ट एसोसिएसनको तर्फबाट मात्र होइन सम्पूर्ण बिजनबारीको अन्य संस्थाहरू छ, राजनीतिक संस्था, यो उहाँहरूको सबैको विचार हो। अब तपाईँहरू अलिकति माटीपट्टि जानुहोस्, रसिक पथ जहाँनिर चाहिँ बुधबारको हाटमा त्यहाँनिर सागसब्जीहरू राख्ने व्यवस्था गरिएको छ, त्यहाँ पनि हामीले मार्किङ गरेको थियौँ। तर हाम्रो त्यहाँनिर रसिक पथमा जति पनि दोकानहरू छ, पर्मनेन्ट दोकानहरू, हाम्रो बिजनबारीकै व्यवसायीहरूको दोकानहरू छ, उनीहरूले पनि अब अन्य जस्तै अगाडि अगाडि सारेर त्यहाँनिर हिँड्ने बाटो नै अत्यन्त साँगुरो बनाउँदै ल्याउँदैछ। अब यस्तो प्रकारको नहोस्, साँगुरिएको बाटो नहोस्, अलिक फराकिलो होस् भन्ने कारणले गर्दा चाहिँ अब बुधबार बाहेक चाहिँ अन्य दिनहरूमा चाहिँ अआवश्यक नन एसेन्सियल सामानहरू चाहिँ जस्तै लुगाफाटा भयो, यो के अरे प्लास्टिकको भाँडा बर्तनहरू भयो, यो जुत्ता चप्पल भयो, छाता गम्बुट बर्साती, यो सामान चाहिन्छ तर अत्यन्त जरुरी सामान होइन, त्यसलाई एक दिन मात्रै फैलाउँदा हुन्छ। तर आवश्यक सरसामानहरू जस्तै एसेन्सियल गुड्सहरू, जस्तो खाद्यान्नहरू, जस्तो बस्तीबाट हाम्रो विभिन्न कृषक दाजुभाइहरूले आफ्नो उपार्जन गरेको सागसब्जीहरू लिएर आउनुहुन्छ, फलफुलहरू लिएर आउँछ, ल्याउनुहुन्छ, उहाँहरूकै लागि व्यवस्थित होस् भनेर बिजनबारीको गल्लीहरू, बिजनबारीको सडकहरू, उहाँहरू आएर आफ्नो सामानहरू फैलाएर बिजनबारीमा बेचोस् भन्नु खातिर नै हामीले यसलाई फराकिलो बनाउने कोसिस गरेका हौँ। उहाँहरूलाई यहाँनिर आएर नबेच्नुहोस्, बिक्री नगर्नुहोस् भन्ने कुरो होइन। हिजोको हाम्रो प्रेस जुन चाहिँ कन्फरेन्स भयो हाम्रो मर्चेन्ट एसोसिएसनद्वारा, त्यसबाट चाहिँ के बुझ्यो भनेर भन्दाखेरि अलिकति नराम्रो कमेन्ट्सहरू पनि आयो, त्यहाँनिर जातिवादी कमेन्ट्सहरू पनि आयो, यस्तो पटक्कै होइन। तपाईँहरू आउनुहोस्, यहाँनिर बिजिनेस गर्नुहोस्, हामीलाई चाहिन्छ, तपाईँहरू आउनु भएन भने त बजार बाँच्दैन, बजार त बाहिरको जति तपाईँहरू आइदिनुहुन्छ त्यति नै हाम्रो पत्रिएर जान्छ। तर त्यसमा पनि हामीले क्याटेगोराइज गरेर चाहिँ जति आवश्यक सरसामान छ त्यो सधैँभरि नै बिक्री होस्, तर हाटको दिन मात्रै लाग्नेहरू सरसामानहरू जुन चाहिँ एक दिन किन्दा चाहिँ हामीलाई हप्ताभरि पुग्छ भने चाहिँ त्यस्तो सामानहरूलाई चाहिँ हामी प्रत्येक दिन चाहिँ हामी फैलाउने काम नगरौँ, बाटोलाई साँगुरो गराउने काम नगरौँ भन्ने हाम्रो मनासै हो। त्यस कारण तपाईँहरूले बुझिदिनुहोस्, तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई खुल्ला व्यापार गर्ने यहाँनिर अधिकार छ, तपाईँहरू गर्नु सक्नुहुन्छ। तर खुल्ला छ भन्दा पनि सत्तै दिन सडकमा फैलाइदिनु भयो भने त बजार अत्यन्त साँगुरो भएर जान्छ। यस कारणले हप्तामा तपाईँहरूले नन एसेन्सियल गुडहरू जस्तो हामी क्लासिफाई नै गरौँ, जस्तो लुगाफाटा भयो, छाता गम्बुट भयो, जुत्ता भयो, यो सामानहरू तपाईँले हप्तामा एक दिन ल्याएर फैलाएर बिक्री गर्नुहोस्। अनि आवश्यक सरसामानहरू तपाईँले हप्ताभरि नै, इभन तपाईँको आइतबार हाम्रो बजार बन्द हुन्छ र सागसब्जी फलफुल तपाईँहरू आइतबार ल्याउनु भयो भने पनि त्यो पनि यहाँनिर बिक्री हुन्छ। हामी स्वागत गर्छौँ उहाँहरूलाई र तपाईँहरूले दया गरी बजारको विषयमा हाम्रो के अरे जातिभेद कमेन्ट्सहरू नगरिदिनुहोस्, त्यसले नराम्रो असर पर्छ हाम्रो जुन चाहिँ एकता छ बजारमा, त्यो एकतामा यसले अलिकति फाट ल्याउनु सक्छ। तपाईँहरूले बुझेर अलिकति कमेन्ट्स गरिदिनुहोस्, तपाईँहरू सभ्य हुनुहुन्छ, तपाईँहरूले होरीमा नलाग्नुहोस्, एउटाले के कमेन्ट्स गर्यो भनेर त्यसको पछि नलाग्नुहोस्, पुरा तपाईँहरूले बुझिदिनुहोस्। र बिजनबारी मात्र होइन, हाम्रो चैनपुरे पुल बजार यो सबै क्षेत्रहरू अत्यन्त साँगुरो छ, यसलाई व्यवस्थित बनाउने काम हाम्रो पनि हो, तपाईँहरूको पनि हो। तपाईँहरूकै सुविधाको निम्ति हामीले यी सबै गर्न चाहेको, आउँदो ग्राहकहरूको निम्ति नै हामीले सुविधा गर्न चाहेको। जस्तो बिजनबारी बजारमा ठुल्ठुलो भ्यानहरूमा सामान आएर बिक्री गरिदिन्छ, अब बजारमा अलरेडी सरसामान छ, बिस्कुटको गाडीहरू, ठुल्ठुलो बिस्कुटको गाडीहरू, अन्य सरसामानहरू आएर यहाँ बिक्री गरिदियो भने त यहाँको मसिनो व्यापारीहरूले पनि त केही गर्नु पऱ्यो, केही गरी खानु पऱ्यो। यो कुरोमा हामीले अलिकति मतभेद हो, तर हाम्रो गाउँ बस्तीबाट आउनुहुने सम्पूर्ण दाजुभाइहरूलाई हाम्रो कुनै पनि रोकटोक छैन, तपाईँहरूलाई जहिले पनि आउनुहोस्, तपाईँहरूलाई स्वागत छ। तर नन एसेन्सियल गुड्सहरू चाहिँ तपाईँहरूले हप्तामा एक दिन मात्रै फिजाएर तपाईँहरूले बिक्री गरिदिनुहोस्। यो बिजनबारी मर्चेन्ट एसोसिएसन, बिजनबारी सिटिजन फोरम, बिजनबारी हाट कमिटी, बिजनबारी के अरे अन्य संस्थाहरूको यो तपाईँहरूलाई एउटा हाम्रो अनुरोध छ, र तपाईँहरूले यो विषयमा नराम्रो कमेन्ट्स नगरिदिनुहोस् र यो कुरोलाई तपाईँले सकारात्मक हिसाबले लिनुहुन्छ भन्ने मेरो विश्वास छ।